माननीय सदस्य श्री योगेश कुमार भट्टराई, समय 11 मिनट। सम्मान्य सभामुख महोदय, आज प्रतिनिधि सभाको यो गरिमामय बैठक बसिरहेको बेलामा काठमाडौँबाट पोखरा गएको यात्रुवाहक बस त्रिशुलीमा दुर्घटना हुँदा दर्जनौँ व्यक्तिको दुःखद निधन भएको छ। गएको साउन महिनामा र असार महिनाको अन्तिमतिर देशका विभिन्न ठाउँमा आएको बाढी पहिरोबाट ताप्लेजुङदेखि दार्चुलासम्म र झापादेखि कञ्चनपुरसम्मका विभिन्न ठाउँहरूमा दर्जनौँ नेपाली दाजुभाइ दिदीबहिनीहरूको दुर्भाग्यपूर्ण ढङ्गले जीवन गएको छ, मृत्यु भएको छ। म आज यस गरिमामय बैठकको अवसरमा हाम्रो पार्टीको तर्फबाट यी सम्पूर्ण घटनामा दुःखद निधन भएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र नेपाल सरकारलाई तत्काल यस घटनाप्रति संवेदनशील हुँदै राहत उद्धार लगायतको काममा सक्रियताका साथ अगाडि बढ्न प्रधानमन्त्रीज्यूलाई गम्भीर ध्यान आकर्षण गर्दछु। सभामुख महोदय, आज खुसी लागेको छ, भर्खरै मात्रै उप प्रधानमन्त्रीज्यूले आज मात्रै नेपालका राजनीतिक दलहरू संसदमा प्रतिनिधित्व गर्ने मूलत राष्ट्रिय मान्यता प्राप्त दलहरूका नेताहरूको बैठकबाट भएको सहमति आज यस गरिमामय संसदमा प्रस्तुत गर्नुभयो। हामीलाई खुसी लागेको छ, हाम्रो पार्टी नेकपा एमाले आजको यो सहमतिको हार्दिक स्वागत गर्न चाहन्छ। सर्वप्रथम म स्वागत गर्न चाहन्छु सभामुख महोदय। हामीले यो विषय संसदमा उठायौँ साउन 10 गते, त्योभन्दा अगाडि नै 2 गते पनि यो विषय संसदमा सामान्यतया प्रवेश भएको थियो। त्यसपछि लगातार नेपाली काङ्ग्रेसको केन्द्र समितिको बैठक गर्दा 1 हप्ता जति यो संसदको बैठक हुन सकेन। 10 गते पछि आजसम्म आउँदा 10 वटा बैठकहरू आयोजना भए। यो 10 वटा बैठकमा 5 वटा बैठक सत्तापक्षकै अनुरोधमा सभामुख महोदयले सूचना टास गरेर स्थगित भएको बेहोरा म अनुरोध गर्न चाहन्छु। 3 वटा बैठकहरू प्रतिपक्षको हिसाबले यी विषयलाई संसदमा गम्भीरताका साथ हामीले उठाउँदा सत्तापक्षकै मान्य साथीहरूले हल्ला गर्नुभयो, बोल्न दिनु भएन, त्यस कारणले बैठक स्थगित भएको थियो। 3 वटा बैठकमा सबै दलका प्रतिनिधिहरूले बोल्ने अवसर पाएका थियौँ र त्यति बेला उप प्रधानमन्त्री तथा गृहमन्त्री मान्य नारायण काजी श्रेष्ठजीले जवाफ पनि दिनुभएको थियो। यसरी बैठकहरू भएको कुरा म स्मरण गर्न चाहन्छु। मैले यो कुरा किन यहाँ सभामुख महोदय बाहिर विभिन्न ढङ्गले हल्ला चलाइयो, नेकपा एमाले संसद अवरुद्ध गर्यो, म स्पष्ट गर्न चाहन्छु। यो संसद सत्तापक्षलाई चाहिन्छ चाहिँदैन मलाई थाहा छैन, तर यो संसद नेकपा एमालेका निम्ति चाहिन्छ, म यो कुरा दृढताका साथ राख्न चाहन्छु। आज मात्रै होइन सभामुख महोदय, 2015 सालको आम निर्वाचनमा जति बेला नेपाली काङ्ग्रेसको 2/3 बहुमत थियो र हामी कम्युनिस्ट पार्टीको जम्मा 4 सिट हामीसँग थियो, दुर्भाग्यवश त्यति बेला राजा महेन्द्रले संसद विघटन गर्ने काम गरे। जम्मा 4 सिट भएको प्रतिनिधि सभा त्यो बेलाको संसदमा कम्युनिस्ट पार्टी थियो र त्यो कम्युनिस्ट पार्टीले जम्मा 4 सिट मात्रै आफूसँग भएको संसदको पुनर्स्थापनाको माग अगाडि सार्यो। त्यसको मतलब हामीलाई संसद कति प्रिय छ भन्ने कुरा म एकपल्ट स्मरण गराउन चाहन्छु सभामुख महोदय। वयोवृद्ध प्रधानमन्त्री मनमोहन अधिकारी हवाई हेलिकप्टर दुर्घटनामा गम्भीर घाइते हुनुभयो, उहाँमाथि अविश्वासको प्रस्ताव थियो, हाम्रो अनुरोध थियो 1 हप्ता पर्खिनुहोस्, हाम्रो प्रधानमन्त्रीले आएर जवाफ दिनुहुन्छ संसदमा, हामी संसद छल्न चाहँदैनौँ, प्रधानमन्त्रीले बाह्य राजीनामा दिए पनि हुन्थ्यो, तर हामीले भन्यौँ हामी संसदमै जान्छौँ किनभने हामीलाई संसदमा पठाएको जनताले, तर त्यो कुरा 1 सेकेन्ड पनि हामीलाई समय दिएन र शिक्षण अस्पतालको बेडबाट प्रधानमन्त्रीले सायद संसदलाई सम्बोधन गरेको दुनियाँमा पहिलो रेकर्ड होला। उहाँले शिक्षण अस्पतालबाट संसदलाई सम्बोधन गर्नुभयो र संसदमा राजीनामा पेस गर्नुभयो। हामीलाई संसद त्यति प्रिय छ,
यो प्रतिनिधि सभा त्यति प्रिय छ। हामीले बाहिरकै उच्छृङ्खल गतिविधि गर्न गएका छैनौँ। हाम्रो भनाइ थियो कि हाम्रो आवाज हामी यहीँ उठाउँछौँ, तर हामीलाई आवाज उठाउन नदिएपछि लगातार लगातार विभिन्न कारणले यो संसदको बैठक हुन सकेन। गएका महिनामा थुप्रै घटनाहरू घटे, जनताबाट निर्वाचित मान्यजीहरूले ती कुराहरू सरकारको ध्यान आकर्षण गर्न पाउनु भएन, त्यसप्रति हामीलाई दुःख लागेको छ। तर आज सम्माननीय प्रधानमन्त्रीज्यूले जे पहल लिनुभयो, प्रमुख राजनीतिक दलका नेताहरू, नेकपा एमालेका अध्यक्ष, संसदमा प्रमुख विपक्षी दलका नेता मान्य केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका सभापति दलका नेता मान्य शर्मा देउवा लगायत संसदमा मान्यता प्राप्त राष्ट्रिय दलका नेताहरूले सुझबुझपूर्ण ढङ्गले यो संसदको गरिमालाई फेरि पनि उचा राख्नको निम्ति जे भूमिका खेल्नुभयो, म सबै नेताहरूप्रति र सम्माननीय प्रधानमन्त्रीज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, हामीले यो कुरा 10 गते उठाएका थियौँ। हाम्रो प्रमुख सचेतक मान्य पदम गिरीले पहिलोपटक उठाउनु भएको थियो र 13 गते हाम्रो पार्टीको तर्फबाट दलको तर्फबाट मैले बोलेको थिएँ। यही नै भनेको हो हामीले त्यो बेला पनि, किनभने यो देशमा पटक पटक तस्करीहरू भयो, सुनको र अन्य तस्करीहरू पनि भयो। हामीले एक अर्कालाई आरोप लगायौँ, 33 किलोमा कसलाई लगायौँ, अर्कोमा कसलाई लगायौँ, घटनाहरू कहिले घटेका थिए, को सरकारको प्रमुख थियो, को गृहमन्त्री थियो, को अर्थमन्त्री थियो, त्यतातिर हामीले ध्यान दिएनौँ। तर हामीले दललाई आरोप लगाउने काम गऱ्यौँ। हामीले भन्यौँ कुनै पनि दल अथवा व्यक्तिहरू, मन्त्रीहरू, उच्च पदस्थहरू यसमा संलग्न छन् यी तमाम घटनामा भने उहाँहरू कारबाहीको दायरामा आउनुपर्छ। हाम्रो भनाइ त्यही हो। त्यसको निम्ति राष्ट्रिय अनुसन्धान, यो केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी र हाम्रो पार्टीका बिचमा केही अविश्वास सिर्जना गर्ने कोसिस भयो, त्यसमा मलाई खेद छ। नेकपा एमाले राज्यका कुनै पनि निकायप्रति अविश्वास गर्दैन, प्रत्येक निकायप्रति विश्वास गर्छ सभामुख महोदय। तर हामीलाई चिसो पस्यो, हामी अलिकति झस्क्यौँ, सिआइबीको गाडी अनुसन्धानको ठिक दिशामा गएको हुन्छ तर अचानक गाडी युटर्न हुन्छ अथवा मोडिन्छ। ललिता निवासमा सिआइबीको गाडी ठिक ठाउँमा पुगिरहेको हुन्छ, जब ठुलाहरूलाई समातिनुपर्ने हुन्छ गाडी मोडिन्छ अथवा युटर्न हुन्छ, हामीलाई झस्का पस्यो। इलेक्ट्रिक सिगरेटको बारेमा तमाम पत्रिकामा, सञ्चार माध्यममा कुराकानी आए, हामी हेरिराखेका थियौँ सिआइबीले ठिकै छानबिन गर्ला, तर केही उच्च पदस्थ नेताहरूको नाम आयो, सिआइबीको गाडीमा ब्रेक लाग्यो र सिआइबीको गाडी मोडियो, हामीलाई झस्का पस्यो। भुटानी शरणार्थी केसमा त्यस्तै भयो, एकदमै निर्भीकताका साथ छानबिन गर्ने नेपाल प्रहरीका अधिकृतहरू अचानक सरुवा भए, चिसो पस्यो सभामुख महोदय। र यो सुन काण्डमा पनि त्यस्तै भयो र हामीलाई चिसो पस्यो। अनि हामीले भन्यौँ सिआइबीलाई स्वतन्त्रतापूर्वक छानबिन गर्न दिएको छैन, हामीले त्यो बुझ्यौँ, उसप्रति अविश्वास गरेको होइन, अदालतप्रति हाम्रो अगाध स्नेह छ, विश्वास छ, अख्तियारप्रति अगाध विश्वास छ, स्नेह छ, यी हामी सबैले बनाएका संस्था हुन्। तर राजनीतिक दबावको कारणले यी संस्थाहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिएको छैन। समाचारहरू आउँछन् सत्ता पक्षका ठुलै नेताहरूले यसमा केही अवरोध सिर्जना गरिनु भएको छ, तब हामी के टुङ्गोमा पुग्यौँ भने, त्यसो हो भने स्वतन्त्र छानबिन आयोग किन नबनाउने, छानबिन होस्, हामीले यही भनेका हौँ, हामीले यो नाजायज भनेका थिएनौँ। आज नेकपा एमाले जे भनेको थियो सम्माननीय प्रधानमन्त्रीज्यू, त्यो टुङ्गोमा पुग्नुभयो र यो देशमा एउटा यस्ता तमाम घटनामा छानबिन गर्नका निम्ति स्वतन्त्र आयोग 2026 ऐनअनुसार त्यो आयोग बनाउने कुरामा सहमत हुनुभयो र उहाँले पहल लिनुभयो। त्यसो हुँदा आज यो जाँचबुझ आयोग बन्ने टुङ्गोमा पुगेको छ। एमाले भनेको त यही थियो, हामीले यही भनेका थियौँ नि 10 गते साउनको, त यही कुरा साउन 10 गते भएको भए यसले यति समय लिने थिएन। तर जे
परिस्थितिका साथ आज यो टुङ्गोमा पुगेको छ। म पार्टीको तर्फबाट फेरि स्वागत गर्न चाहन्छु सभामुख महोदय। र जाँदा जाँदै कोशी प्रदेशमा फेरि अर्को एउटा संविधानमाथि निर्घात आक्रमण भएको छ सभामुख महोदय। केही दिन अगाडि सभामुख जस्तो एउटा स्वच्छ स्वतन्त्र तटस्थ बस्नुपर्ने पदको व्यक्तिलाई हस्ताक्षर गरेर सरकार बनाउने काम भयो, अदालतले त्यो असंवैधानिक भन्यो। फेरि आज सभामुखको आसनमा बसेको व्यक्तिले बराबर मत भयो भने निर्णायक मत दिने हो, आफै सभामुखको कुर्सीमा बसेर अन्तिम अवस्थामा मतदान गर्न जानु संविधानमाथिको ठाडो हस्तक्षेप हो। त्यसकारणले यसको नेकपा एमाले निन्दा गर्छ, भर्सना गर्छ। यो संविधान हामीले बनाएको हौ। म सत्ता पक्षको मान्यज्यूहरूलाई पनि भन्न चाहन्छु, सम्पूर्ण नेताहरूलाई भन्न चाहन्छु, यो संविधान हामीले बनाएका हौँ। यसको रक्षा गर्ने, यसको संवर्धन गर्ने र यसलाई अगाडि बढाउने दायित्व पनि हाम्रो हो। त्यसैले कोशी प्रदेश सभामा जे खालका गतिविधिहरू भए यो नेपालको इतिहासमा असाध्यै निन्दनीय घटनाहरू भएको छ। म सभामुख महोदय मार्फत सम्पूर्णलाई ध्यान आकर्षण गर्न चाहन्छु। त्यसैले अन्तिममा सभामुख महोदय, अब यो संसदको गतिविधि अगाडि बढ्नुपर्छ। हामी प्रतीक्षामा छौँ, सरकारले विधेयक ल्याउँछ, हामी छलफल गर्छौँ। सकिहाले सभामुख महोदय, आठ महिनामा जम्मा एउटा विधेयक मात्रै आएको छ, यो कुरा पनि बुझिराखौँ। तमाम विधेयकहरू यहाँ आउनुपर्ने छ, निजामती ऐन, शिक्षा ऐन, स्वास्थ्य ऐन, सङ्घीय प्रहरी ऐन लगायतका तमाम अति जरुरी ऐनहरू विधेयकहरू यो संसदमा आओस्। नेकपा एमाले ती सम्पूर्ण प्रक्रियामा सक्रियताका साथ भाग लिन्छ। सङ्क्रमणकालीन न्यायमा हामीले कसरी भाग लिएका छौँ म दोष लाउन चाहन्न, सङ्क्रमणकालीन न्यायको छलफल हुने क्रममा सम्बन्धित मन्त्री अनुपस्थित हुने कुरा यो चिन्ताको विषय हो, नत्र यो कुरा टुङ्गिसक्थ्यो। किन टुङ्ग्याउन चाहँदैन सरकार, यो पनि हामीलाई प्रश्न छ। त्यसैले सम्पूर्ण संसदीय प्रक्रियामा सक्रियताका साथ भाग लिने, आफ्ना धारणाहरू राख्ने यो नेकपा एमाले गर्छ। यो सदन नियमित रूपमा अगाडि बढोस् र आजको सहमतिको हार्दिकतापूर्ण पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु। र यसमा सम्माननीय सभामुख